स्किप के थियो अरे प्रदीप फिल्म्स कि प्रदीप मिडिया प्रदीप मिडिया प्रदीप मिडियाबाट होइन कति स्किपमा यस्तो भएको रिमा हो रिमा हो त के केसँग त पछि हो क्यारे अगाडिको फिल्म कुन डग्लो मान्छे त्यो त स्केप भन्दा नि अगाडि थियो नि फिस फिसमा चाहिँ केमा प्रमोसन देखेको मलाई याद छ किनभने हामी त त्यत्रो जमानामा भेटायो होइन सोसियल मिडियामा देख्थ्यो कि या सन्तोषकोमा देख्थ्यो या सन्दीपकोमा देख्थ्यो कसै कसैकोमा देख्थ्यो कि दारी पालेको थियो क्यारे त्यो प्रोसेस भन्दा नि स्टेप वाइज कसै होइन सडन मान्छेले दिमागमा आइडिया हालिदिँदै गयो अनि त्यो चिजलाई चाहिँ एक्सप्लोर गर्दा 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 टिभीमा त काम गरिरहेको थिएँ म त खास मेरो एकदम मेन मतलब थट भनेको चाहिँ टिभी होस्ट भन्ने एङ्कर भन्ने थियो अनि एक दुई ठाउँमा अडिसन दिँदाखेरि बोल्न आएन किनभने त्यो जुन फ्लुएन्सी त्यो इमिडिएट इन्टरेक्सन होइन त्यो चार्मिङ त्यो इन्गेजमेन्ट भनौँ न इन्गेजिङ त्यो चिजहरू मैले गर्न सकिनँ है अनि म चाहिँ त्यही स्पोन्सर खोज्ने अनि मार्केटिङ गर्ने अनि प्रोग्राम म्यानेजमेन्ट असिस्टेन्ट त्यस्तो गरेर बसिरहेको थिएँ त्यसले मलाई राम्रो चाहिँ के गर्यो भने बिहाइन्ड क्यामेरा सुटिङ कसरी हुन्छ पोस्टको काम या भनौँ वर्क फ्लो चाहिँ थाहा भयो अनि त्यही मोमेन्टमा चाहिँ सन्तोष सन्दीप हामी चाहिँ म्युजिक भिडियोतिर पनि लाग्यौँ अनि मलाई म्युजिक भिडियो खेल्न अलिकति बेटर हुन्छ कि अब होस्ट गर्न नसके पछाडि चाहिँ म्युजिक भिडियो गर्न सकिन्छ कि जस्तो लागेको थियो त्यो पनि सकिएन अनि एउटा दुइटा म्युजिक भिडियो खेल्दाखेरि चाहिँ के रिमाहरूसँग भेट भएको थियो मेरो उनीहरू दे वर भेरी गुड एट द्याट होइन त्यो बेलामा अनि त्यसपछि उहाँहरूसँग चिन्जान भएको थियो अनि म्युजिक भिडियोमा पनि मैले सकिनँ त्यस पछाडिबाट त्यही क्रममा कसैले आइडिया हालिदियो एक्टर बन्न हिरो बन्नलाई आइडिया हालिदियो होइन अनि त्यो पछाडि चाहिँ ठुलो मान्छे भन्ने बनाउन खोज्यौँ हामीहरू सबै मिलेर सन्दीप हामी सबै मिलेर चाहिँ जसरी हामीले काम गरिरहेको थियौँ भिडियोको लागि टिभीको लागि त्यसरी एउटा प्रोजेक्ट गऱ्यौँ त्यसमा केकीलाई तिन दिनको सेड्युल थियो अनि केकीले गर्नुभयो त्यस पछाडि त्यसमा मैले एज एन एक्टर काम गर्न पाइनँ किनभने त्यो बेलासम्म मलाई स्क्रिप्टमा चाहिँ मलाई सुट हुने क्यारेक्टर चाहिन्छ भन्ने नै थाहा थिएन कि हामीले स्क्रिप्ट बनायौँ टिचरकोवाला होइन अनि पछि रियलाइज भयो कि यो त मलाई म्याच हुँदैन अनि त्यो प्रदीप मिडियाबाट त्यो फिल्म आउट चाहिँ भयो तर मैले खेल्न पाइनँ अनि स्केप बनायौँ फेरि त्यसपछि अनि त्यसमा चाहिँ रिमा हुनुहुन्थ्यो अनि त्यो स्केपमा चाहिँ अनन्त घिमिरे अनि कमल दाई म तिनजना हामीले चाहिँ त्यो फिल्म बनाएर जस्ट एज एन एक्टर आफूले आफूलाई हेऱ्यो हलमा अनि देन आई जस्ट स्टप्ड त्यो फिल्मको पार्टहरू जति सबै रोकाएर बाहिर जाने प्रोसेसमा लागिरहेको थिएँ अनि कहाँ जानु खोजिरहेको अमेरिका त मलाई विश्वास लाग्दै लाग्छ भने जस्तो लाग्छ अमेरिकाले दिँदैन अब अस्ट्रेलिया जाने किनभने त्यो अलिक ट्रेन्ड अलिक इजिली अस्ट्रेलियाको भिजा राखिरहेको थिएँ अनि अस्ट्रेलिया जाने भनेको भुइँचालो गयो ठ्याक्क अनि भुइँचाल गएपछि त त्यो प्रपर्टी भ्यालुएसन यताउता केही पनि भएन नि त अनि यतिकै बसिरहेको बेलामा दाइहरूको ऊ देखेँ मैले अडिसन अनाउन्समेन्ट भएको होइन त्यो मैले पाउँछु भनेर हालेको होइन जस्ट के गर्नु त अब फुर्सद भयो अब म एउटा न्युज लेखेर अब फेसबुकमा न्युज सेयर गर्न पाइन्छ नि त बिकज आई थट कि म हिरो बन्न त्यो क्यापेबल मान्छे होइन भन्ने लाग्यो किनभने उहाँको स्टोरी के छ स्क्रिप्ट के छ त मलाई थाहा थिएन अनि म त धेरै सानो थिएँ नि त 20-21 वर्ष त थिएँ त्यो बेलामा अनि म हिरो होइन भयो भने कुनै टिनेज क्यारेक्टर पायो भने हो नत्र म हिरो होइन भन्ने मलाई चाहिँ आफूलाई त्यस्तो लाग्ने त्यही पनि न्युज निकालिदिन्छु भनेर चाहिँ अनि एउटा दयाराम दाई भन्ने हुनुहुन्थ्यो उहाँको कलिउड अपडेट्स भन्ने थियो अनि उहाँको एफएम पनि थियो अनि गएर गफसप गऱ्यौँ अनि अनि गफसप गऱ्यो अनि मैले दाइहरूलाई फोटो चाहिँ पठाइदिएँ किनभने फर्मेलिटीको पनि चिज हुन्छ नि त म र मान्छे होइन तर पनि उहाँले चाहिँ फ्रेस क्यान्डिडेट भनेर अनाउन्समेन्ट भएको थियो नि त म फ्रेस त होइन तर अडिसन दिन मिल्छ भने चाहिँ म दिन्छु भनेर यस्तो खालको इन्टरभ्यू दिएको थिएँ त्यो जस्ट हुन्छ नि यत्तिकै टाइम पासको हिसाबले अनि न्युज पनि आफै ड्राफ्ट गरेर आफै पोस्ट हानिदिएर ल दाइ निस्केँ भनेर हिँडेको त्यो होस्ट पनि तिमीले गरेको र प्रोग्राम होस्ट गरेन मैले ट्राई चाहिँ गरेँ अडिसन चाहिँ दिएँ भनौँ न प्रदीप खास के अरे प्लेटनमा हुनुपर्ने हो प्लेटनमा तर होइन इट्स भेरी टफ जब थाहा छ किन जुन हिसाबले त्यो त क्विक इन्टरेक्टिभ त्यसलाई इन्गेजिङ बनाउन सकिँदैन रहेछ स्क्रिप्ट हुन्छ नि त एक्टरसँग त पहिले 3-4 महिना प्रिपेयर गराइहाल्छ तर इमिडिएट लाइभ टक सोमा इन्गेजिङ बनाउन दामी गर्थ्यो मैले गर्थेँ अहिले आएर मैले यसो सोच्दाखेरि कि होइन आई नो द्याट यु वान्ट टु डु टिभी थाहा छ रमाइलो हुन्थ्यो प्रणव दाईले भन्नु त मलाई ब्रेक दिएको प्रणव दाई देवेश दाई अनि सुमित दाई हो नि त होइन खास मलाई त्यतिखेर ब्रेक दिएको बट यसो सोच्दाखेरि कि तर हरेक खुड्किलाले गर्दा नै आज यहाँ आइपुग्यो हुन्छ नि त्यो गरे भए प्रब्लम यहाँ हुँदैन थियो एक्ज्याक्टली एउटा सबै चिजलाई चाहिँ पोजिटिभली लिन पर्दो रहेछ होइन जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने थटमै जाँदाखेरि नै राम्रो रहेछ हुन्छ नि पास्टमा यो भाइदेव हुन्थ्यो त्यो भाइदेव लेमेन्ट गरेर काम छ नि इफ यु लभ व्हाट वी आर डुइङ मेक श्योर दैट यु सब्स्क्राइब एन्ड टर्न अन नोटिफिकेसन दिस प्रोग्राम इज ब्रॉट टु यु बाइ Yes, studios. Thank you very much for watching us on YouTube.
Make sure that you also listen to us on Spotify.